यो नागरिकताको अहिलेको विधेयकले चाहिँ तपाईको के गर्छ भन्दाखेरि गैर राष्ट्रियता भएको गैर नेसनालिटी भएका मान्छेहरू चाहिँ तपाईको नागरिक बनाएर लिएर आउँछ। न त्यो प्रदेश सभाको सभामुखले त्यो विषयलाई कुरा गरेको थाहा छ, अचानक नेताहरूले बसेर बालुवाटारमा निर्णय गरिदिने। तर यो चाहिँ नितान्त नियोजित हो, विदेशीहरूका सन्तानलाई वंशजको नागरिक बनाएर भित्र्याउने। नागरिकता सबैले पाउनुपर्छ, नपाउनेले पाउनुहुन्न, यो पनि हामीले स्पष्ट रूपमा भन्नुपर्छ। हाम्रा चाहिँ नि प्रशासकहरूले कुन ठाउँमा गएर बढी नागरिकता बेच्न पाइन्छ भन्ने पनि एउटा सेन्स छ। ल बाँडी खाउँ भन्ने यो मूलतः राजनीति, देशको माया भन्दा पनि राजनीति गर्ने र चुनाव अगाडि मालिक रिजाउने दृष्टिकोणबाट बाहेक केही पनि होइन भन्ने मलाई लाग्छ। संवैधानिक रूपलाई मात्रै आधार बनाएर मुलुकको सार्वभौमिकता र मुलुकको हित हेर्नु भएन भने मुलुक चाहिँ जान्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभामा पनि त्यसलाई एजेन्डाको रूपमा नलिने जुन खालको चाहिँ गतिविधि भएको छ, यो अत्यन्त मेरो शब्दमा भन्नुहुन्छ भने भत्सना योग्य र निन्दा योग्य गतिविधि हो। हाम्रो देशमा यो जुन बेला राजनीतिक स्थितिलाई राजनीतिज्ञहरूले आफूलाई फाइदा हुने दृष्टिकोणबाट यो विषयलाई बेला बेलामा उचाल्ने वा आफ्नो फाइदाको लागि यो गर्ने हो। तर 9 सालमा मेरो विचारमा के थियो भने, जस्तो मेरै नागरिकताको कुरा गर्नुहुन्छ भने मैले 18 सालमा त्रिचन्द्र कलेज, 17 सालमा त्रिचन्द्र कलेजमा आइए पढ्दाखेरि मात्रै मेरो नागरिकता थियो। त्योभन्दा अगाडि मेरा बाबुहरूको कहिले पनि नागरिकता थिएन र उनीहरूले लिनु पनि परेन जागिर खानलाई। तर के भयो भने जब हाम्रो राज्यको जुन किसिमको सिमाना छ, त्यो सिमानाको कारणबाट हामीले आफ्ना नागरिकहरू यो देशका नागरिक को हो भन्ने दृष्टिकोणबाट एउटा निश्चित गर्नको लागि यो सुरुवात 9 सालमा भएको मलाई लाग्छ है। एक दोस्रो कुरो, बेला बेलामा यो नागरिकताको विषयलाई राजनीतिक रूपमा उठाइएको हो र नागरिकता भन्ने कुरा जहिले पनि यो आइ नै रहन्छ। कसरी आइरहन्छ भन्दा हामी राजनीति शास्त्रका विद्यार्थीले पढेको दुइटै मात्रै हो, जुस सोली र जुस स्याङ्विन हो। भनेको मतलब के हो भने स्वाइलबाट हुन्छ, अमेरिकनहरूको सिस्टम स्वाइलबाट हो, होइन भनेदेखि बाई ब्लड जाने हो हामीले। र तेस्रो तरिका के हो भने नेचुरलाइज्ड हो, अङ्गीकृत गर्ने हो। हामीले अपनाएको पद्धति त्यो हाम्रो वंशज र अङ्गीकृतको थियो र बिचमा आएर यो अहिले जन्मको आधारमा भनेर आएको मूलतः राजनीतिक कारणबाट हो र यो समस्या राजनीति गर्ने दृष्टिकोणबाट उठाएका हो। धन्यवाद। हाम्रो नागरिकताको समस्या चाहिँ मैले देखेको अहिले चाहिँ विदेशीहरूले लिएको नागरिकता खारेज गर्ने समस्या हो, एउटा पहिलो कुरा त। दोस्रो कुरामा यो नागरिकताको समस्या हर हमेसा आउनुको एकमात्र कारण हाम्रो बोर्डर खुला छ, लथालिङ्ग छ। खुला मात्रै होइन, लथालिङ्ग अव्यवस्थित, जसले गर्दाखेरि चाहिँ त्यो पनि दक्षिणतिर, उत्तरतिरबाट होइन, उत्तरतिरबाट पनि नागरिकता लिएको छन् विदेशीहरूले र तर मूलतः दक्षिणतिरबाट। अब त्यो सङ्ख्यामा कुरा गर्दाखेरि असङ्ख्य लाखौँको सङ्ख्यामा, जुन डाक्टर हर्क गुरुङको पुस्तक तपाईँहरूले पढ्नुभयो भनेदेखि अब 2009 सालको कानुन यो चाहिँ मैले यो नागरिकता अभियान चलाउँदाखेरि चितवनका चाहिँ विद्वान साथीहरूले रिसर्च गरेर 2009 सालको कानुनै हामीले बनाएको होइन। त्यो चाहिँ तत्कालीन अवस्थामा जुन चाहिँ प्रशासन सुधार सुझाव आयोग भारतीय नागरिकहरूको स्पोर्टहरूको बनाइएको थियो, त्यसले बनाएको रहेछ। त्यो कानुन हामीले नै बनाएको होइन। अब त्यतिखेर चाहिँ अब डाक्टर हर्क गुरुङको रिपोर्टमा चाहिँ अब 38 लाख मानिसहरू बसाइँ सरेर आएको नेपालतिर, बसाइँ सरेको त्यो खुला सिमानालाई प्रयोग गरेर युपी बिहार पश्चिम बङ्गालमा चाहिँ अत्यन्त दरिद्र स्थितिमा रहेका मानिसहरू चाहिँ यो सिमानालाई खुला भइसकेपछि खुला सिमानालाई उपयोग गरेर अब नेपालको र भारतको त एउटै खालको सिस्टम जस्तो भयो त्यतिखेर प्रजातन्त्रको नाउँबाट। र फेरि भारतले बनाइदिएको सरकार भयो नेपालमा, हाम्रो सरकार पनि थिएन एक प्रकारले भन्ने हो भने, मातृका प्रसाद कोइरालाको सरकार।
अब दिल्लीमा बनेको थियो, दिल्लीबाटै बनाइएको थियो। भनेपछि 38 लाख भारतका नागरिकहरू नेपालमा आएर बसोबास गरेको र 23,87,973 मानिसले चाहिँ नागरिकता लिएको कुरा त्यतिखेर उल्लेख छ। त्यतिखेर जन्मको आधारमा नागरिकता लिन्थ्यो। अब अहिले पनि हाम्रो समस्या कहाँ हो भन्दाखेरि त्यो जन्मको आधारमा नागरिकता लिने भनेकै विदेशीहरूलाई नागरिकता दिनको लागि बाटो खोले अर्थमा हामीले बुझ्नुपर्छ। अब 2063 सालमा नागरिकता संविधान बन्नुभन्दा पहिला नागरिकता कानुन बन्यो। हेर्नुहोस् है, उल्टो। र 2063 सालको आन्दोलनै नागरिकताको लागि भयो जस्तो भयो। र त्यसपछि चाहिँ अब हाम्रो सरकारले अनुसन्धान गर्दैन, अत्यन्त फितलो तरिकाले नागरिकता दिने। अब त्यहाँ इभेन 3 जनाको सही गरेर पनि नागरिकता दिने भन्ने खालका कुराहरू त्यतिखेर ल्याइयो। र चाहिँ मतदाता सूचीको आधारमा पनि नागरिकता दिने, जो मतदाता सूची 37 सालमा राजा वीरेन्द्रले त्यसलाई चाहिँ एभोइड गरिसकेका छन् हैन, अध्यादेशद्वारा। त्यो चाहिँ तपाईँको कुनै प्रयोजनमा काम नलाग्ने भनेर चाहिँ त्यसलाई चाहिँ रद्दीको टोकरीमा फालिसकेको मतदाता सूचीलाई 49 सालमा नियमावली परिवर्तन गरेर त्यही मतदाता सूचीको नाउँमा चाहिँ गिरिजाप्रसाद कोइरालाले फेरि नागरिकताको सिस्टम सुरुवात गरे। त्यसमध्येको एउटा प्रावधान 37 सालको जनमत सङ्ग्रहको मतदाता नावली थियो। सर्वोच्च अदालतले पनि त्यसलाई चाहिँ खारेज गर्यो हैन। पहिला खारेज भइसकेको मतदाता सूचीको नाउँमा फेरि नागरिकता दिन थालेपछि सर्वोच्च अदालतले त्यसलाई चाहिँ आधार बनाएर फेरि खारेज गर्यो र फेरि 63 सालमा त्यही मतदाता सूचीको नाउँमा फेरि नागरिकता दियो। अनि यसले गर्दाखेरि तपाईँको चाहिँ अब भारतीय लेखकहरू मुख्यतः मुकेश कुमार सिंह हैन र अब त्यसपछि चाहिँ नि श्याम शरणले लेखेका पुस्तकहरूमा चाहिँ 40 लाख भारतीयहरू, मुकेश कुमार सिंहले चाहिँ किटेरै लेख्नुभयो। 40 लाख इन्डियनहरूले गएर नेपाल अस्थिर भएको अवस्थामा सीमा क्षेत्रबाट चाहिँ तपाईँको आधिपत्य जमाएर खास गरेर चाहिँ नेपाल भारत सीमा क्षेत्रको वरपर रहेका बस्तीहरूबाट मानिसहरू गएर नागरिकता लिएर आए भनेर लेख्नु भएको छ। र यो कारण के हो भन्दाखेरि भारततिर त्यो सीमान्तकृत जनसङ्ख्याले नागरिकता पाउँदैन। त्यहाँ यहाँ वृद्धहरूको लागि वृद्ध भत्ता पनि छ, त्यहाँ छैन। अब ल ठिक छ, त्यसो हो भनेदेखि यो नै तपाईँको जाने विदेशीहरूलाई दिएको नागरिकता खारेज गर्नु नै आजको मूल समस्या हो। अब अरू समस्या छैन भन्ने होइन, छ अरू 10-15% अरू समस्या होला। तर यो विधेयक अहिले आएको चाहिँ विदेशीहरूलाई नागरिकता दिनु। यो विधेयकको मैले चाहिँ मुख्य मूल पक्षको कुरा गरेँ होइन। अब त्यहाँभित्रका केही पक्षहरू छन्, जस्तो चाहिँ एनआरएनहरूलाई चाहिँ तपाईँको राजनैतिक अधिकार प्रयोग गर्न नपाउने गरेर अरू चाहिँ सांस्कृतिक अधिकार, आर्थिक अधिकारहरू यसले चाहिँ तपाईँको डेलिभरी गर्ने गरेर जुन ल्याइएको छ त्यो सकारात्मक छ भन्ने मलाई लाग्छ होइन। अब दोस्रो कुरा चाहिँ अहिले एकदमै नकारात्मक कुरा के छ भनेदेखि 2-2.5 वर्षसम्म होमवर्क गरेर अब संसदको एउटा राज्य व्यवस्था समिति, एउटा समितिले चाहिँ अब पारस्परिकताको हिसाबले नागरिकता दिने। अब हाम्रो दक्षिण पूर्व एसियामा, खास गरेर हाम्रो सम्बन्ध त दक्षिण पूर्व एसियामा यहाँ छ। मैले चीनको नागरिकता बारे पनि बुझेँ। त्यहाँ त तपाईँको एउटा प्रदेशबाट, एउटा प्रान्तबाट अर्को प्रान्तमा जाँदाखेरि उनीहरूले त्यो नागरिकतालाई चाहिँ तपाईँको रिन्यू गराएर जानुपर्दो रहेछ अर्को प्रान्तमा जाँदाखेरि पनि। अब भारतकै हामी हेर्छौँ, भारतमा चाहिँ तपाईँको जाने अब सिक्किममा गएर जग्गा जमिन किन्न पाइँदैन, त्यहाँका नागरिकले किन्न पाउँदैनन् होइन। त्यो हामीले देखिरहेका छौँ। भनेपछि जाने नागरिकताको इस्युलाई चाहिँ हामीले कसरी हेर्ने त भन्दाखेरि हाम्रो यहाँ चाहिँ नितान्त राष्ट्रियतासँग गाँसिएको छ, जोडिएको छ। तर त्यो राष्ट्रियताको सदस्य हो। हाम्रो राष्ट्रियता चाहिँ हामी नेपाली हो, बुझ्नु भएन कि। हामीले नागरिकता अरूलाई दिन्छौँ भने ऊ नेपाली भएर आउँदैन। ऊ यहाँको चाहिँ तपाईँको उसले आफ्नो राष्ट्रियता परिवर्तन गरेको हुँदैन। राष्ट्रियता चाहिँ उसको समान हुन्छ, आफ्नै देशको हुन्छ, तर नागरिकता चाहिँ यहाँको हुन्छ। यो खालको विभेद चाहिँ हाम्रो यहाँ
चाहिँ छैन। त्यसकारण चाहिँ हामी नागरिकता नपाए पनि हामी नेपाली हो। नागरिकता दिने राज्यको सदस्यता हो। त्यो सदस्यता नपाए पनि हामी एक दिन पाउँछौँ, पाउने कुराको एउटा कन्फर्म छ। त्यसले गर्दाखेरि हामी नेपाली नै भनेर गर्व गर्छौँ। तर जो विदेशीहरूलाई नागरिकता दिन्छ उनीहरू त्यो देशको राष्ट्रियता हो, हाम्रो राष्ट्रियता होइन। यसरी यो नागरिकताको अहिलेको विधेयकले चाहिँ तपाईँको के गर्छ भन्दाखेरि गैर राष्ट्रियता भएको, गैर नेसनालिटी भएका मान्छेहरू चाहिँ तपाईँको नागरिक बनाएर लिएर आउँछ। अनि यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि सार्वभौमिकता नै कोल्याप्स हुन्छ। हामीले देखिरहेका छौँ तपाईँको चाहिँ नि फिजीको सार्वभौमिकता कोल्याप्स भयो होइन। त्यसको चाहिँ नागरिकताको कारणले, नागरिकता यति सेन्सिटिभ इस्यु हो कि तपाईँको त्यसको कारणले जनमत केही जानी विदेशीहरूको बढेर गयो, वृद्धि भयो र विदेशीहरू बढ्ता भयो भनेदेखि स्थानीय जनता चाहिँ तपाईँको चाहिँ त्यहाँ अब गुलामको रूपमा परिणत हुन्छन् अथवा चाहिँ एकदमै चाहिँ तपाईँको चाहिँ उनीहरूमाथि विभिन्न कानुनहरू निर्माण गरेर उसको अस्तित्व नामेट गर्नको लागि विदेशीहरूले जुन खालका चालबाजीहरू रच्छन् त्यो चालबाजीको शिकार चाहिँ यहाँका स्थानीय जनता हुने सम्भावना छ। त्यसले गर्दाखेरि चाहिँ अब एकातिर हामीले 23 लाख दिएका छौँ, त्यो त इन्डियनहरूको मात्रै कुरा भयो। तपाईँको किन त भन्दा बोर्डर खुला छ, 1880 किलोमिटर बोर्डर खुला छ। अनि तपाईँको चाहिँ बोर्डर खुला भएको क्षेत्रमा चाहिँ सीमान्तकृत जनसङ्ख्याको एउटा ठुलो हिस्सा बस्छ। त्यसमध्ये पनि घरवास नभएको मान्छे धेरै बस्छन् युपी, बिहार, पश्चिम बङ्गालमा, जसको घरवासै छैन। उनीहरूले नेपालका चेलीबेटीहरूसँग व्यापारी गरिसकेपछि उनीहरूले स्थान परिवर्तन गर्छन्। खास गरेर उनीहरू जाने माइतीमा आएर लोग्नेलाई पनि माइतीमा ल्याएर राख्ने व्यापक प्रचलन छ। त्यसले गर्दाखेरि अब यहाँ त फेरि नेपालमा त फेरि अब जानेर अब यहाँ कति भन्न मिल्ने नमिल्ने भन्दा पनि तपाईँको भएको कुरा के हो भन्दाखेरि हाम्रा चाहिँ प्रशासकहरूले कुन ठाउँमा गएर बढी नागरिकता बेच्न पाइन्छ भन्ने पनि एउटा सेन्स छ। यो भन्दा अगाडि संसदमा प्रस्तुत भएको छ, प्रदेश सभामा प्रस्तुत भएको छ। त्यो प्रस्तुत भएको त्यसपछि त्यसलाई राज्य व्यवस्था समितिमा छलफल भएको छ। छलफल भएर त्यहाँ केही सिफारिसहरू भइसकेका छन्। ती सिफारिसहरूलाई अचानक एक प्रकारले त्यसलाई व्यवस्था गरिकन अनि सरकारले अब त्यो फिर्ता लिने र फिर्ता लिइसकेपछि अहिले आएर जुन कुरा त्यो समितिमै छलफल गरेर टुङ्गो लागेको कुराहरूलाई कमसेकम पनि उसमा प्रदेश सभामा ल्याएर त्यहाँ छलफल गराएर टुङ्ग्याउनुको सट्टा किन भन्दा राजनीतिक रूपमा यो मेरो विचारमा यति हतार गरेर ल्याउनु मूलत राजनीतिक रूप कारणै हो र देशको एक प्रकारले भन्यो भने एउटा विधायक एक प्रकारले ऐनियम तर्जुमा गर्ने जुन सामान्य मान्यतालाई पनि व्यवस्था गरेकै देखिन्छ। अब सबल त्यो दृष्टिकोणबाट त मलाई यो कुनै राम्रो दृष्टिकोण राखेर ल्याएको कुनै ऐनै होइन भन्ने म त्यसमा निश्चित मेरो धारणा छ। अब सबल पक्षै खोज्दै जाने हो भने के भयो भने यो नेपालीहरू बाहिर बसेकाहरू जुन छन् ती बाहिर बसेकाहरूलाई यहाँ आर्थिक अधिकार दिने भन्ने कुरालाई एउटा अधिकांशले सबल पक्षको रूपमा लिन्छन् होला, तर म त त्यसलाई अझ सबल पक्षमा लिन्न। त्यसले नेपाली समाजमा विग्रह उत्पन्न गर्छ भन्ने कुरामा म चाहिँ मेरो त्यो दृष्टिकोण छ। अब त्यसलाई कसैले सबल पक्षमा लिन्छन्। अर्को कुरा भन्ने हो भने त यो नागरिकता जस्तो कुराहरूमा रेसिप्रोसिटी हुन्छ। त्यो रेसिप्रोसिटीसम्मको पनि व्यवस्था गरेर ल बाँडी खाउँ भन्ने यो मूलत राजनीति, देशको माया भन्दा पनि राजनीति गर्ने र चुनाव अगाडि मालिक रिजाउने दृष्टिकोणबाट बाहेक केही पनि होइन भन्ने मलाई लाग्छ। एउटा उहाँ अध्यक्ष सरले भने जस्तै मलाई पनि त्यो लाग्छ कि ठ्याक्क इलेक्सन आउने बेलामा चाहिँ नि यो हतार गरेर पारित गर्नुको अर्थ चाहिँ नि एउटा चाहिँ नि त्यो राजनीतिक कुराहरू हो भन्ने चाहिँ नि चुनाव कसरी जित्न सकिन्छ
भनेर कसरी धेरैले चाहिँ नि हामीलाई भोटिङ गर्छन् भन्ने आधारमा त्यो चाहिँ नि लिएर आएको हो कि भन्ने चाहिँ नि मलाई पनि त्यो मलाई पनि लाग्छ। अनि त्यसपछि यसको अब सबल पक्षको रूपमा हेर्दाखेरि हामीले नै सर्वोच्च अदालतमा एउटा मुद्दा गरेका थियौँ, बाबुको पहिचान छैन भने आमाको नामबाट नागरिकता, वंशजको आधारमा नागरिकता भनेर त्यो फैसला पनि भएको थियो सबिना दमाईको। त्यो सबिना दमाईलाई आधार मानेर यो संविधानमा पनि 11 को उपदफा 5 मा चाहिँ नि त्यो व्यवस्था गरेको थियो। अनि त्यो व्यवस्थालाई चाहिँ नि कसरी विकृत बनाएर लिएर आइयो भनेर भन्दाखेरि सो घोषणा गर्नुपर्ने रे। अनि त्यसपछि सबल पक्ष त हो, अनि त्यसपछि फेरि अरू पुच्छरहरू जोडिदिएर सो घोषणा गर्नुपर्ने रे। सो घोषणा त्यो गलत ठहर्यो भने त्यसलाई सजाएर पुरुषहरूले पनि त यो मेरो सन्तान हो भनेर जान्छन् नि, त्यो पनि घोषणै हो नि। अनि उनीहरूलाई चाहिँ नि सजाय व्यवस्था किन नगर्ने? महिलाको छोराछोरीको हकमा मात्रै त्यो कुरा चाहिँ नि किन गर्ने, अथवा महिलालाई मात्रै त्यो कुरा चाहिँ नि किन गर्ने? महिला यो देशको पूर्ण रूपमा नागरिक होइन, नागरिकै नमानेको त्यो कारणले पनि यो यस्तो खालको समस्याहरू चाहिँ नि आइराख्छ भन्ने चाहिँ लाग्छ। उसलाई मात्रै होइन, ऊ बिरामी छ, ऊ जान सक्दैन, अथवा उसको मृत्यु नै भइसक्यो, आमाको मृत्यु नै भइसक्यो, छोरा बच्चाहरू गए, सन्तानहरू गएर उनीहरूले घोषणा गरे भने अनि तिनीहरूलाई नि सजाय व्यवस्था कि जरिवाना र सजाय भनेपछि त कस्तो डिस्क्रिमिनेसन गरायो त? यो संविधानमै नभएको कुराहरू, जो समानताको कुराहरू छ धारा 18 मा, लिङ्गको आधारमा भेदभाव नगर्ने भन्ने कुरा त छ नि। सम्मानपूर्वक बाँच्न पाउने अधिकार धारा 16 मा छ। अनि त्यसपछि अब कुनै भेदभाव बिना नै महिलालाई, प्रत्येक महिलालाई वंशीय हक भनेर वंशीय हकको कुरा गरेको छ धारा 38(1) मा। तर यहाँ लिएर आएर अब कसैले उजुरो हालिदियो अरे, अब छोराछोरीलाई नागरिकता दियो, सन्तानलाई नागरिकता दियो, कसैले उजुरो हालिदियो अरे, अब त्यसलाई बाँधेर लिएर जाने 3 वर्षसम्म कैदको सजाय छ। त्यस्तो पनि कानुन लिएर आउँछन्, डिस्क्रिमिनेसनको त्यो हद पनि त्यस्तो पनि हुन्छ। त्यो चाहिँ नि अब त्यस्तो खालको कानुनी व्यवस्था जुन लिएर आएको छ त्यो चाहिँ नि लिङ्गको आधारमा विभेद गरेर लिएर आयो। जुन चाहिँ नि सिड, जुन चाहिँ नि हामीले ऱ्याटिफिकेसन गरेका छौँ, सिडको धारा 9 ले चाहिँ नि अब समानताको कुरा गर्छ, राष्ट्रियताको हकमा महिला र पुरुषको कुरा गर्दाखेरि। अनि महिला भने त केही पनि होइन भन्ने खालको यो किसिमको जुन मूल्य मान्यता छ, यो मूल्य मान्यताले गर्दाखेरि अब हरेक कुरामा चाहिँ नि अनि त्यसै देश चाहिँ पछाडि पर्दै जान्छ। हामी नागरिकताको हकमा जो चाहिँ नि अब सडकमा पुगेका छन्, कतिवटा नागरिकताको यत्रो बुक नै हामीले पब्लिस गरेका छौँ, जुन नागरिकताको समस्या भएका आमाको नामबाट नागरिकता देखि लिएर अब आमा बाउ नै छन् तर नागरिकता दिनलाई हिचकिचाइराखेको त्यस्तो अवस्थाको मान्छेहरूलाई पनि हामीले सर्वोच्च अदालतमा रिट निवेदन हालेर त्यो अब दिनु भन्ने आदेशहरू चाहिँ नि जारी भएको छ, धेरैले पाउनु भएको छ। त्यसको चाहिँ नि हामीले आफैले पनि पब्लिस गरेको छौँ, यत्रो मोटै बुक छ। अहिले पनि 20-25 वटा मुद्दा त सर्वोच्च अदालतमा विचाराधीन अवस्थामै रहिरहेको अवस्था पनि छ। अनि के मैले यो संसदीय प्रक्रिया यो संसदीय प्रक्रिया जुन छ, अब अलिअलि यो के राम्रो पक्ष के छ, नराम्रो पक्ष के छ भन्ने कुराहरू अलिकति अगाडि पनि मैले कुरा गरेँ। यो चाहिँ नि प्रक्रिया चाहिँ नि त्रुटिपूर्ण छ भन्ने चाहिँ नि मलाई लाग्छ। किनभने नि हतारोमा त्यो अर्को विधेयक जुन पेस भइराखेको 2075 पहिलो संसद विधेयक 2075 पेस भइराखेको थियो, त्यो पेस भएको विधेयकलाई तुरुन्तै फिर्ता लिएर अनि त्यसपछि
यसलाई अगाडि बढाउने भनेर भनेपछि त त्यसमा शर्तहरू पनि थिए। 7 वर्ष अगाडि यो राष्ट्रपतिज्यूले जुन सन्देश पठाउनु भएको छ त्यो सन्देश पढ्दाखेरि नि अगाडि पनि 5 वर्षसम्मको त्यो ऊ रहेछ, मतलब टाइम लिमिटेसन चाहिँ नि 5 वर्षसम्मको रहेछ। अहिले चाहिँ नि हामीले 7 वर्ष राखेको थियौँ। अथवा जुन देशमा जति हाम्रा चेली अथवा चेला जाँदाखेरि जति वर्षसम्म उनीहरूले कुर्नुपर्छ अनि त्यति नै वर्षसम्म हाम्रो देशमा पनि उनीहरूको लागि त्यो व्यवस्था गरेर, तर महिलाले त अब म नेपाली नै नागरिकसँग मैले किन बिहे नगरेको होस्, फलानु त मेरो पति हो नि, मेरो लोग्ने हो नि भनेर मैले पहिचान दिन सक्दिनँ, मैले नागरिकता दिन सक्दिनँ। त्यो डिस्क्रिमिनेसन छ, किन महिलालाई दोस्रो दर्जामा राखिएको छ त्यो। अनि महिलालाई चाहिँ नि त्यही भएर महिलालाई बिहा गरेर पुरुषको घरमा पठाउने अनि अरू कानुनहरू लिएर आउँदाखेरि चाहिँ नि अनि खाना लाउन यस दोस्रो दर्जामा राख्ने, अनि खाना लाउन नदिएर घरबाट पुरुषलाई निकाल्छ महिलाले भनेर परिकल्पना गरेर कानुन लिएर आउने के यस्तो खालको कुराहरूले गर्दाखेरि चाहिँ नि अनि त्यो प्रक्रिया पनि एकदम त्रुटिपूर्ण प्रक्रिया, तुरुन्तै फास्ट ट्र्याकमा लिएर आए। संवेदनशील हुनु आवश्यक छ। संवेदनशील भएन भने मुलुकको अस्मितामाथि नै असर गर्छ, यो मेरो दृढ विश्वास छ। र हामी नागरिकता, त्यसकारणले नागरिकता जस्तो संवेदनशील विषयमा व्यापक रूपमा छलफल गरेर निर्क्युलमा पुग्नुपर्छ भन्ने मेरो धारणा। 1 2 4 वर्षसम्म संसदमा रहेको र संसदको समितिले स्वीकार गरेका कुराहरूलाई तिनलाई प्रतिनिधि संसद भन्नाले प्रतिनिधि सभामा त्यसलाई प्रस्तुत नगरिकन त्यसमाथिको छलफल नगराइकन यदि म गलत छु भने तपाईहरुले मलाई भन्न सक्नुहुन्छ र हठातमा त्यो फिर्ता लिएर त्यसपछि यो जुन किसिमको नयाँ नागरिकता विधेयक ल्याइएको छ त्यो नै मालाफाइड इन्टेन्सनबाट ल्याइएको छ भन्ने कुराको पुष्टि गर्दछ भन्ने मलाई लाग्दछ। यदि मालाफाइड इन्टेन्सन थिएन भने यो विधेयकलाई किन समितिमा पठाएर र यस्तो संवेदनशील विषयलाई व्यापक रूपमा छलफलमा ल्याइएन, किन यसो गरियो होला भन्ने हो भने हामीसँग मलाई अब समस्या दक्षिण मात्रै हैन उत्तरमा नि होला, तर दक्षिणका जुन किसिमका धारणाहरू र दक्षिणका हाम्रा मित्रहरूले हाम्रो राजनीतिक क्षेत्रमा जसरी भूमिका खेलिरहेका छन् र जुन किसिमका त्यहाँबाट नागरिकताको बारेमा उनीहरूका भावनाहरू उनीहरूका भनाइहरू आइरहेका छन्, मन्त्रीहरूबाट पनि भनाइ आइरहेका छन् र म आफै पनि संविधान सभाको पहिलो संविधान सभाको उसको शासकीय स्वरूपको अध्ययनको क्रममा जिल्लाहरूमा भ्रमणमा गएको छु। त्यो भ्रमणमा जाने क्रममा कुनै त जिल्लामा, तराईको कुनै जिल्लामा, नाउँ लिन चाहन्न, कुनै जिल्लामा मैले गएर प्रशासकसँग सोधेको छु। सोद्धाखेरि के भने नागरिकता पाइसके त यहाँ भन्दा पाउनेले पाएको छैन, नपाउनेले पाएको छ। त्यो नेपालको नागरिकताको अवमूल्यन भएको छ र त्यो पारीका पान पसल र पसलहरूमा छन् र तिनलाई यहाँको जुन बेला राजनीतिक अवस्था आइलाग्छ त्यो बेला प्रयोग गरिएको छ भन्ने कुराको कुनै जिल्ला प्रशासन कार्यालयको एक प्रकार जिम्मेवार अधिकारीबाट मैले सुनेको हुँ र म आफै पनि अध्ययनका क्रममा जिल्लामा हिँड्दा भारतीय क्षेत्रमा हिँड्दाखेरि त्यहाँ उधर जाके बहुत सस्ता है, आराम से मिल जाता है भन्ने किसिमबाट नागरिकताको भनाइ यही कानले सुनेको छ। उनीहरूकै सार्वजनिक बसमा हिँड्दाखेरि, उनीहरूकै रेलमा हिँड्दा यस्तो स्थितिमा र अहिले पनि जुन किसिमको दौड यहाँका नेताहरूको दौड देखिएको छ
उनीहरूले के देखे भने यो कसैलाई खुसी बनाउने दृष्टिकोणले, सत्तामा टिकिरहने दृष्टिकोणले, सत्ताको लागि आशीर्वाद पाउने दृष्टिकोणले यो किसिमको हतार गरियो। यो राष्ट्रको गम्भीर विषयमा यसरी हतार गर्ने होइन, यसमा व्यापक छलफल हुनुपर्थ्यो, गरिएन। त्यही नै हो कुरा। हाम्रो दक्षिणपट्टिको आशीर्वाद लिनको लागि नागरिकता विधेयक चाहिँ तपाईँको यहाँ चाहिँ टेबल गरेपछि राजनैतिक नेताहरूको दौड भयो। दौडबाट आशीर्वाद प्राप्त गरिसकेपछि छिटोभन्दा छिटो हतार भयो होइन। र उनीहरूकै प्रायोजनमा नै त्यो चाहिँ तपाईँको 7 वर्षे कार्यकाल जुन चाहिँ तपाईँको संसदले चाहिँ जुन पारस्परिकताको हिसाबमा दक्षिण पूर्व एसियामा धेरै प्रकारका छन्, खास गरेर अफगानिस्तान, श्रीलङ्का र भारतमा 7 वर्षपछि बिहा गरेर आएको विदेशी चेलीहरूलाई नागरिकताको लागि चाहिँ ढोका खोल्ने चलन छ। अब 2 वर्ष चाहिँ बङ्गलादेशमा, 5 वर्ष चाहिँ तपाईँको पाकिस्तानमा, अब 12 वर्ष र त्यो आफूले जाने धर्म परिवर्तन गर्नुपर्ने मालदिप्समा, र अझ चाहिँ तपाईँको भुटानमा भन्नुहुन्छ भने त तपाईँको बच्चाले नागरिकता पाएपछि बच्चा सँगसँगै आमाले लिने हो नागरिकता होइन, बिहा गरेर बाहिरबाट गएको। तर हामी कहाँ चाहिँ तपाईँको सँगसँगै बिहा सँगसँगै नागरिकता चाहिँ तपाईँको दिने, यो चाहिँ तपाईँको उनीहरूको दबाब। अब यसैमा नै तपाईँको नाकाबन्दी पनि भएको थियो पहिला। यही कुरालाई लिएर चाहिँ हामीले नाकाबन्दी पनि खेप्यौँ। अब अहिले चाहिँ त्यो केही नेताहरूले आशीर्वाद प्राप्त गर्नको लागि भएका सहमतिहरूलाई सबैलाई कुल्चिएर अहिले नयाँ खालका विधेयक लिएर आएर जुन काम गरेका छन् होइन, त्यो चाहिँ मुलुकको लागि अत्यन्त दुर्भाग्यपूर्ण निम्त्याउने चाहिँ यो प्रोसेसमा छ भन्ने मलाई लाग्छ। वे आउट कसरी खोज्ने हो हामी सबैले खोजौँ, तर यो चाहिँ नितान्त नियोजित हो। विदेशीहरूका सन्तानलाई वंशजको नागरिक बनाएर भित्र्याउने परियोजना चाहिँ तपाईँको ठुलो स्किममा चाहिँ ठुलो स्केलमा चाहिँ यो परियोजना अगाडि बढेको छ। त्यसकारण चाहिँ तपाईँको राष्ट्रपति महोदयबाट चाहिँ यसलाई चाहिँ कहीँ न कहीँबाट पूर्णविराम लगाइदिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसको लागि बरु हामी धेरै आवाज हामीले बाहिर गर्न सक्यौँ भनेदेखि त्यसले चाहिँ तपाईँको एउटा स्पेस पाउँछ र हामी मुलुक जोगाउन सक्छौँ। अन्यथा राष्ट्रपतिले पनि तपाईँको चाहिँ कानुनी रूपलाई मात्रै आधार बनाएर अथवा संवैधानिक रूपलाई मात्रै आधार बनाएर मुलुकको सार्वभौमिकता र मुलुकको हित हेर्नु भएन भने मुलुक चाहिँ जान्छ। मलाई संविधान पढाउने गुरु दुईटा गुरु, प्रोफेसर वासुदेव चन्द्र मल्ल र ल कलेजमा मलाई कानुन पढाउने गुरु आशुतोष गाङ्गुली, यी दुईटा बाँचिरहेको भए मेरो प्रश्न सोध्थेँ उनीहरूलाई। अब माथि गइसकेँ, म माथि गएपछि सोधौँला। उनीहरूसँग मैले सोध्ने थिएँ, सर प्रतिनिधि सभाको चुनाव घोषणा भइसक्यो र त्यो अहिलेको त्यो चुनाव घोषणा भइसकेपछि बसेको रहिरहेको प्रतिनिधि सभाले दूरगामी असर पर्ने यस्ता किसिमका मुद्दा लिन सक्थे कि सक्दैन थिए होला भनेर म मेरा गुरुहरूलाई म माथि गएपछि सोधौँला। अब त उनीहरूसँग सोध्ने त कुरा भएन। तर मलाई पढाएका गुरुहरूलाई मैले सम्झना गर्दै के भन्नुपर्छ भने, यदि नैतिकता छ नेताहरूमा, संसदीय प्रणाली भन्ने र संसदीय व्यवस्था मान्छौँ भन्ने नेताहरूमा यदि नैतिकता अलिकति पनि नैतिकता थियो भने संसद प्रतिनिधि सभाको निर्वाचनको घोषणा भइसकेपछि त्यो प्रतिनिधि सभाको सभामुखले पनि र सरकारले पनि गम्भीर असर पर्ने खालका विषयहरू लिनु हुँदैन थियो र लिनु हुन्न पनि। र यस्ता विषयलाई त्यो जुन विषय 4 वर्षदेखि थाती बसेको र 4 वर्षदेखि नबढाएको कुरालाई अहिले आएर हतारमा जुन किसिमबाट बढाइयो त्यो चाहिँ नि राजनैतिक रूपमा अनैतिक कार्य भएको भन्ने मलाई लाग्छ। त्यो लिन मेरो विचारमा र यसमा हामी वकिल म त कानुन पढेको वकिलको सर्टिफिकेट नभएको मान्छे, तपाईँ वकिल भएकाहरूले हामी सर्वोच्च अदालतमा पब्लिक लिटिगेसनमा जानुपर्छ। अब जहाँसम्म यो मेरो धारणा,
राष्ट्रपतिको सन्देश को कुरा गर्नुभयो। राष्ट्रपति अहिलेको राष्ट्रपतिको संस्था कसले जन्मायो भन्दा यिनै नेताहरूले जन्माएको हो। यो नेपालको संविधान जसले जारी गरे तिनले नै जन्माएको र राष्ट्रपतिको पदको इज्जत राख्ने काम पनि यिनीहरूले गर्नुपर्नेमा उनले सन्देशसम्म पठाइसकेपछि त्यो सन्देशलाई के पठाएको रहेछ भन्ने कुरासम्म पनि वास्ता नगरिकन त्यसलाई व्यवस्था गरिकन जुन किसिमको हिजो पारित गरियो र राष्ट्रिय सभाबाट पारित गरिने देखिन्छ, त्यसले त त्यो संस्थाको इज्जतै नराखेको भन्ने मलाई लाग्छ। त्यसकारणले गर्नु के पर्थ्यो भने हेड अफ द स्टेटलाई लाग्यो विभिन्न स्रोतबाट आफ्नै दृष्टिकोणबाट यो गम्भीर कुरा हो, यसमा सोच भनेपछि सोच्नुपर्ने थियो। त्यति पनि हिम्मत नगर्ने यी नेताहरूलाई हामीले के भन्ने? यिनीहरूको मलाई त अझ शङ्का के छ भने यिनीहरूले यो पारित गराइसकेपछि अझ मतदाता नावली पनि मा हाल्न समावेश गर्ने पनि सम्भावना देखिन्छ। त्यो पछि जाउँला। धन्यवाद। त्यसकारणले संक्षेपमा दीर्घकालीन असर पर्ने कुरा यो निर्वाचन घोषणा भइसकेको प्रतिनिधि सभाले गर्न सक्दैन मेरो विचारमा। लेट्स गो टु द पब्लिक लिटिगेसन। दोस्रो कुरा भनेको राष्ट्रपतिको पदको बेइज्जत हो। अनि त्यसपछि अब पारित भयो, एकदम फास्ट ट्र्याकमा पारित भयो, पारित गरिएपछि कसैलाई त राम्रो पनि होला। अब नागरिकता विधेयक त्यो पारित गरियो, कसैलाई राम्रो पनि होला। अनि पारित गरिएर अब राष्ट्रपति कहाँ पुग्यो, राष्ट्रपति कहाँ पुगेर प्रमाणीकरण भएन। त्यो त अब संविधानले नै दिएको कुरा हो। उहाँले चाहिँ सन्देशसहित फिर्ता गर्नुभयो। एकपटक त फिर्ता गर्न पाउनुहुन्छ। हजुरको प्रश्नको जवाब फेरि आउँछ। हजुरबाटै सुरु गर्छु म। राष्ट्रपतिले संसदमा पठाउने संवैधानिक कुरा हो भन्ने कुरा तिनैजनाबाट आयो। यसमा मेरो पनि सहमति छ। राष्ट्रपतिले सन्देश पठाइसके पछाडि त्यो सन्देशको संवैधानिक महत्त्व के हो? त्यो सन्देश पठाइसके पछाडि त्यो सन्देशलाई ओन गर्नुपर्ने प्रधानमन्त्रीको कर्तव्य हो कि होइन? प्रधानमन्त्रीले राष्ट्रपतिको सन्देशको विरुद्धमा बोल्न मिल्छ कि मिल्दैन? र संसदमा त्यो सन्देश सार्वजनिक गर्दाखेरि राष्ट्रपतिलाई धन्यवाद दिनुपर्छ कि पर्दैन? त्यो सन्देशको विषयमा दफा रूपमा बुदागत रूपमा छलफल हुनुपर्छ कि पर्दैन? र प्रतिशोधको रूपमा त्यसलाई पारित गर्ने काम उपयुक्त हो कि भने यसले संसदीय मूल्य मान्यता र हाम्रो संविधानको मर्म र भावना, संविधानको धारा 1, 2, 4, 5 को अवस्था के रहन्छ यो विषयमा? राष्ट्रपतिलाई संवैधानिक अधिकार छ। त्यो अधिकार संविधानले दिएको छ। यो संविधानले दिएको छ। राजालाई भन्दा पनि कम चाहिँ छ, त्यही पनि दिएको छ। उनलाई फिर्ता गर्ने अधिकार थियो, उनले फिर्ता गरिन्। त्यो संवैधानिक कुरा हो। दोस्रो कुरा तपाईँले यो के हो भने यसरी फिर्ता आइसकेको कुराको ओनरसिप कसको भन्ने कुरामा अलिकति यो विषयमा तपाईँहरूले अब बहस चलाउनुपर्छ। वकिलमा र अरू दृष्टिकोण। प्रतिनिधि सभा अलिकति 2 मिनट म बढी लिन सक्छु। प्रतिनिधि सभामा जसरी प्रस्तुत भएको होस् हामीलाई चित्त बुझिया छैन। प्रस्तुत भएर प्रतिनिधि सभाले पारित गर्यो, त्यसपछि राष्ट्रिय सभाले पारित गएको विधेयक फिर्ता भयो। संवैधानिक रूपमा राष्ट्रपतिजीले फिर्ता गर्नुभयो। त्यो संवैधानिक अधिकार हो। त्यो फिर्ता गरिसकेपछि त्यो प्रतिनिधि सभाकोमा फिर्ता आइसकेपछि त्यसलाई सन्देशसहित आएको छ। सन्देशसहित आएको र सन्देश पनि 7-8 वटा बुदाहरू उठाइएका छन्। त्यसभित्र अनेक कुराहरू छन्। ती विषयहरू महत्त्वपूर्ण विषयहरू। राष्ट्रको नागरिकता सबैले पाउनुपर्छ, नपाउनेले पाउनुहुन्न। यो पनि हामीले स्पष्ट रूपमा भन्नुपर्छ। त्यसमा परेका जुन सन्देश महत्त्वपूर्ण बुदाहरू छन्, ती महत्त्वपूर्ण बुदाहरूमा अब पहिले प्रतिनिधि सभामा आइसकेपछि त्यो विषयलाई कसरी सम्बोधन गर्ने हो भन्ने कुरा, यो विषयमा तपाईँ हाम्रो छलफल पनि चल्नुपर्छ, विवाद पनि हुनसक्छ। मेरो विचारमा मलाई लाग्छ, आई कुड बी रङ, मलाई के लाग्छ भने प्रतिनिधि सभाको सभामुखले पहिले त त्यो आइसकेपछि त्यो विषयलाई कसरी अगाडि बढाउने भन्ने कुरा प्रधानमन्त्री, त्यसपछि आएर कानुन मन्त्री र हामीले सिंहदरबारमा पहिले बस्दाखेरि पनि हामी यस्ता कुराहरूमा महान्यायाधिवक्तासँग छलफल गर्थ्यौँ र यी कुरा कसरी गर्ने भन्ने कुराको टुङ्गो लगाएपछि अनि त्यसलाई प्रतिनिधि सभामै जानु पर्थ्यो। त्यो कसको लिने? अब जहाँसम्म ओनरसिपको कुरा छ, राज्य सरकारले सरकारी विधेयक भएर गइसकेपछि त्यो सन्देश आइसक्यो।
त्यो अब कानुनी प्रक्रियामा कसको के भन्दा पनि यो जिम्मेवारी सरकारकै हो। सरकारले आएको सन्देशलाई अब त्यो प्रतिनिधि सभाबाट सरकारमा जाने अथवा सरकारले प्रतिनिधि सभामा जाने त्यो छलफल होला, तर त्यो सरकारकै हुन्छ र राष्ट्रपतिका क्रियाकलापहरूलाई त्यो विषयको कसले साथ दिनुपर्छ, मन्त्री परिषदले साथ दिनुपर्छ, प्रधानमन्त्रीले साथ दिनुपर्छ र अनि त्यसपछि छलफल गराएर गर्नुपर्नेमा म अहिले के देखिरहेको छु, आश्चर्य मलाई के लाग्यो भने यो मठाधीशहरूले एकातिर सन्देश फर्केर आएको छ र प्रमाणीकरण नभएर फेरि विचार गर भनेर आएको छ, त्यसमा बुदाहरू उठाइएको छ। त्यो विषयमा सिंहदरबारमा न क्याबिनेटमा छलफल भएको मलाई थाहा छ, न त्यो प्रतिनिधि सभाको सभामुखले त्यो विषयलाई कुरा गरेको थाहा छ। अचानक नेताहरूले बसेर बालुवाटारमा निर्णय गरिदिने, यो राज्यको निर्णय गर्ने तौर तरिका त कार्य सम्पादन नियमावली होला, कार्य विभाजन नियमावली होला, त्यो अन्तर्गत सरकारले हेर्नु पर्थ्यो कि पर्दैन। त्यो नगरिकन के हो भने राज्य सञ्चालन अहिले जसरी यो विधेयकमा चलियो, राज्य सञ्चालन केटाकेटीको खेलेको चाहिँ खेलेको मैले अहिलेको वर्तमान सरकार र यसलाई चलाउने नेतागणले गरेको देख्यो। त्यसकारणले संक्षेपमा यो कहाँबाट प्रक्रिया अब आइसकेपछि प्रदेश सभाको सभामुखबाट अथवा सरकारको यो विषयमा छलफल गरौँला। तर हुनु के पर्ने थियो भने सरकारले फर्केर आइसकेपछि त्यो सम्बोधन भए त्यो उठाएका कुराहरूमा के हो, कसरी जाने भन्ने कुरा छलफल गरेर क्याबिनेटमा जानु पर्थ्यो होला। क्याबिनेटबाट जानुपर्नेमा अचानक म पनि सुन्दैछु 5 जना नेता बसे रे, तिनीहरूको के कन्स्टिट्युसनल अब्लिगेसन छ, तिनीहरूले त्यसरी निर्णय गर्ने अधिकार हुनुपर्ने त मन्त्री परिषदले निर्णय गर्नुपर्ने हो अथवा प्रदेश सभाको सभामुखले विचार गर्नुपर्ने कुरा हो। 5 जनाले बसेर ल मन्त्री परिषदमा नभएका नेताहरूले बसेर ल यसो गर्ने र भनेपछि राज्य कसरी सञ्चालन भइरहेको छ। नेपाल सरकारको कार्य विभाजन नियमावली कहाँ छ, नेपाल सरकारको कार्य सम्पादन नियमावली कहाँ छ। धन्यवाद। एउटा चाहिँ तपाईँको चाहिँ राम्रो उद्देश्यद्वारा प्रधानमन्त्रीलाई प्रेरित गर्ने, त्यसपछि चाहिँ संसदलाई झकझक्याउने जुन काम भएको थियो, त्यो दुईटै कुरालाई त्यसलाई चाहिँ तपाईँको चाहिँ कार्यकारी अधिकार भएको प्रधानमन्त्री, क्याबिनेट, सरकारले पनि त्यसलाई आफ्नो सम्पत्तिको रूपमा नलिने र प्रतिनिधि सभा र राष्ट्रिय सभामा पनि त्यसलाई एजेन्डाको रूपमा नलिने जुन खालको चाहिँ गतिविधि भएको छ, यो अत्यन्त मेरो शब्दमा भन्नुहुन्छ भने भर्त्सना योग्य र निन्दायोग्य गतिविधि हो। यसलाई निन्दा नै गर्नुपर्छ हामीले, किनभने कि उनीहरूले अब राष्ट्रपति कहाँ पठाउन पर्दैन भनेर भन्नु पर्यो हैन। त राष्ट्रपतिले त्यो बारे प्रश्न उठाइसकेपछि अब के हिसाबले पठाउने राष्ट्रपति कहाँ, बुझ्नु भने के मलाई लाग्छ राष्ट्रपतिले क्याबिनेट र तपाईँको जाने प्रतिनिधि सभाले बनाएको जुन गतिविधि छ, त्यो गतिविधिप्रति राष्ट्रपति अब चाहिँ तपाईँको बाध्य छन् कि छैन, मलाई लाग्छ त्यो बाध्यता छैन। अब ठिक छ, अब त्यसले गर्दाखेरि यो अत्यन्त निन्दनीय कार्य चाहिँ हाम्रो संसदीय गतिविधिको नाउँमा भएको छ। यो चाहिँ तपाईँको दुर्भाग्यपूर्ण। पहिलो कुरा त अहिले टुङ्गिसकेको छैन, यो हामी एसम्सनमा कुरा गरिरहेछौँ। त्यसकारणले मेरो पहिलो सुझाव रहन्छ राष्ट्रिय सभाले आएको जुन प्रतिनिधि सभाबाट आएको छ, त्यो प्रतिनिधि सभाबाट आएकोमा आफैले राष्ट्रपति कहाँबाट आएको सन्देशलाई आफैले लिएर त्यसबारेमा यो समितिमा छलफल गराउने भनेर हिम्मत गर्नुपर्छ। मेरो पहिलो सुझाव त्यो। कदाचित त्यो पनि भएन र त्यो जस्ताको तस्तै पास गरेर गयो भने यो संविधानको धारा 113 को 4 ले राष्ट्रपतिलाई अधिकार छैन, अब उनले रोक्न सक्दिनन्। यसको मैले अङ्ग्रेजीको ट्रान्सलेसन नेपाली मसँग 2047 सालको आधिकारिक ट्रान्सलेसन अङ्ग्रेजी ट्रान्सलेसन छ। सायद यो संविधानको आधिकारिक ट्रान्सलेसन छ कि छैन मलाई थाहा छैन। यसले स्याल भन्ने हो शब्द प्रयोग हुन्छ, स्याल भनेपछि गर्नै पर्छ। त्यो कुरामा मेरो दृष्टिकोण स्पष्ट छ, यसमा अन्यको अन्य दृष्टिकोण हुन सक्छ। अब रह्यो यो अवस्थामा राष्ट्रपतिले के गर्ने त,
यदि मलाई उहाँले बोलाएर सोध्नुभयो भने तपाईँबाट आएको सन्देश र उहाँले मलाई सम्झनुभयो, बोलाउनुभयो, हामी जस्तालाई बोलाउनुभयो भने मैले भन्ने कुरा, तपाईँले जुन कुरालाई संवेदनशील भएर अत्यन्त देशको लागि अत्यन्त संवेदनशील विषयमा संवेदनशील भएर जुन मुद्दा उठाउनुभयो त्यो तपाईँले गर्नुपर्ने कर्तव्य निर्वाह गर्नुभयो। तपाईँको जुन संवैधानिक पद छ, सरकारले वास्ता गरेन, संसदले वास्ता गरेन, त्यस कारणले तपाईँ यो देशलाई जे गर्न सक्नुहुन्थ्यो गर्नुभयो, राजीनामा गर्नुहोस्। यस्तो किसिमको उठाइसकेपछि तपाईँको अनादर गर्ने संस्थामा तपाईँ त्यो पदको लागि बस्नु जरुरत, तपाईँले अब त्यो पदको ममता लिए त्यो पदलाई समातेर बस्नु पर्दैन, तपाईँ राजीनामा गर्नुहोस् भन्ने मेरो सुझाव रहन्छ। किनकि यसले होल्ड गर्ने अधिकार दिँदैन। यदि होल्डै तपाईँ त्यति पनि गर्नुहुन्छ भने होल्ड गर्ने अधिकार तपाईँ त्यसमा तपाईँ विश्वस्त हुनुहुन्छ भने तपाईँलाई कसले साथ दिन्छ त्यो साथ दिए पनि विचार गर्नुहोस् र तपाईँलाई साथ दिनेछ, होल्ड हुन्छ, तपाईँलाई लाग्छ कि यो मैले राष्ट्रकै हितको लागि गरिरहेको छु भन्ने त्यति हिम्मत छ, तपाईँलाई साथ दिनेछन् भने तपाईँ होल्ड गर्न सक्नुहुन्छ भने गएर यो संविधानले नदिए पनि होल्ड गर्नुहोस्, तपाईँमाथि महाभियोग लगाउलान् त्यो होला। तर त्यो भनेको के हुन्छ भने पद लोलुपताको देखिन्छ मेरो विचारमा। अर्को कुरा, अब मैले यही संविधानको तेस्रो भनेको मैले यही संविधान अन्तर्गत शपथ ग्रहण गरेको हो, मैले संविधानलाई मान्नुपर्छ, मैले संविधानको प्रावधान अनुसार एकचोटि मैले पठाएँ, मेरो वास्ता गरिएन, आयो, मैले सही गरेँ भन्ने हुन्छ। These are the options. I don't think there is any other option other than these options which I just mentioned. Thank you. धन्यवाद।